सबै भन्दा महत्त्वपूर्ण कुरा 375 वर्ष अगाडि स्थापना भएको प्रताप मल्लले स्थापना गरेको कुनै बेला 150 किसिमका औषधिहरु व्यापक रूपमा बन्ने गरेको संस्था आज धराशायी भएको कुरा सर्वविदित हामी सबैको मुखबाट बोलिसक्यौं अब त्यसैलाई बखान गरेर त्यही कुरा उल्टै उल्टै भनेर चाहिँ कुनै अर्थ राख्दैन हामी सबैको आजको सबैभन्दा ठूलो आवश्यकता भनेको इमानदारीताको हो एउटा अहिलेको म यहाँ अगाडि भएर होइन मेरै पार्टीको भर पनि होइन स्वास्थ्य मन्त्री पदी पौडेल आएपछि तपाईहरुले 3 महिनाको चाहिँ हिसाब किताब निकाल्नुस् धेरै समय धराशायी भएको चीजलाई चाँडै भन्दा चाँडै उठाएर दौडाउन चाहिँ सकिदैन प्रयास ठूलो कुरा हो आज प्रयास भएको छ एउटा गर्ने व्यक्तिले अर्को गर्ने व्यक्तिलाई अब अहिले चाहिँ नि हाम्रो महानगरपालिकाको प्रमुखले जुन जति भन्नुभयो उहाँले भनेको कुरामा धेरै सुझावहरु छन् भोला उहाँले व्यङ्ग रूपमा भन्नुहुन्छ त्यो हामी सबैलाई थाहा छ तर सुझाव छ मर्म छ गरौँ भन्ने छ त्यसकारणले हामी सबैको मनमा भावनामा गरौँ भन्ने पलायो भने इमानदारीता भयो भने यो उठ्न धेरै समय लाग्दैन र अघि भर्खरै बालनजीले भने जस्तै म एउटा अर्थ समितिको सभापतिको नाताले विभिन्न अर्थबाट म स्वास्थ्य मन्त्रीलाई सघाउन चाहन्छु सघाउन सक्छु अर्थ समितिको नाताले मैले एउटा बजेटको लागि व्यवस्थापन गर्न सक्छु किनभने यो संस्था हाम्रो हट हो हाम्रो मुटु हो यसलाई हामी सबै लागेर अगाडि लैजाउँ धन्यवाद नमस्कार धन्यवाद सम्पूर्ण उपस्थित हुनुभएका आयुर्वेदका विभिन्न सङ्घ संस्थाका प्रमुखजीवहरु प्रतिनिधिजीवहरु लगायत यस आयुर्वेदको यो विशिष्ट दिनलाई अझै ऊर्जावान र अझै गतिशील बनाउन आज यस धनवन्त राष्ट्रिय धनवन्तरी जयन्ती र यस वैद्यखानाको 30 औं वार्षिकोत्सवको साथसाथै चन्द्र निघण्टु भाग 10 को विमोचन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावजीहरूलाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु हृदयत स्वागत गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको तर्फबाट र सिंहदरबार वैद्यखानाको अतिरिक्त जिम्मेवारी दिनुभएकोमा त्यस तर्फबाट पनि सम्पूर्णहरुमा स्वागत गर्दै र धनवन्तरी भगवानले हामी सबैलाई एकजुट भएर किनभने हामीले धनवन्तरी भगवानलाई कसैले पनि देखेनौँ तर उहाँका चारवटा हात हामी देखेका छौँ चारवटा हात भनेको कोअर्डिनेसन हो चारवटा हातले चाहिँ एउटा एकतिर समाउन थाल्यो भने त्यसले चाहिँ कोअर्डिनेटेड भूमिका हुँदैन यो ज्ञान हामीले प्राप्त गर्नुपर्छ र जनता र प्राणीको स्वास्थ्यलाई कसरी मेन्टेन गर्ने र रोग लाग्न कसरी कमभन्दा कम उपायमा अवलम्बन गर्ने उपायहरू अवलम्बन गर्नको लागि उहाँको हातमा शङ्ख चक्र र हामी चाहिँ हाम्रो जडीबुटी र अमृतको कलशहरू देख्न सक्छौँ यी सबैले हामीले प्रतीकात्मक रूपमा हामीले समन्वयात्मक काम गर्नुपर्छ भन्ने एउटा शिक्षा हो सँगसँगै यसको वार्षिक प्रतिवेदनलाई म त्यति धेरै लम्बे चौडा बनाउन म अहिले गएको छैन एउटा हामीले वार्षिक प्रतिवेदन बनाएका छौँ यसको आयव्यय अवस्थाको बारेमा विशेष रूपमा भन्नुपर्दा सिंहदरबार वैद्यखाना एकदमै आर्थिक रूपमा अत्यन्त नराम्रो अवस्थामा अहिले पुगेको छ हामी मौजदारतर्फ हेऱ्यो भने लगभग 8 करोडको मौजदार देखिन्छ अहिले यो भनेको 2 वर्षलाई कर्मचारीहरूको तलबको पैसा हो त्यसकारणले अब पनि हामीले 2 वटा कुरामा ध्यान दिएनौँ भने वैद्यखानालाई हामी सञ्चालन गर्न निकै कष्टपूर्ण हुनेछ उत्पादनलाई गतिशीलता नबनाउने र त्यसलाई मुनाफातर्फ नजाने हो भने हामीले जति प्रतिवेदन बनाए पनि त्यसको कुनै अर्थ हुँदैन र अर्को चाहिँ उपदान कोषहरूको व्यवस्था हामीले समयमा त्यसलाई सोच्न सकेनौँ भने यसमा कार्यरत स्थायी कर्मचारीहरूको पनि समस्या देखिने गरिन्छ भगवान् धन्वन्तरी र जुन आयुर्वेदका प्रवर्तक शल्यतन्त्रका प्रवर्तक हामी अनेक अर्थमा चाहिँ भगवान् धन्वन्तरीलाई सम्झन्छौँ यो सम्झँदै गर्दा हामीले वैद्यखानालाई आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग र देशभरि रहेका मातहतका निकायहरूसँग समन्वय गर्न सक्यौँ भने उहाँहरूका चारवटा हातहरूलाई विभिन्न क्षेत्रमा लम्काउन सक्यौँ भने र हामीले पनि हाम्रा यति धेरै हातहरूलाई एकै ठाउँमा राख्न सक्यौँ भने उत्पादन बढ्नेछ उत्पादन बढ्यो भने यसको बजार एकदम राम्रो देखिन्छ हामीले छोटो समयमा गर्न खोजेको लगभग 2.5 करोडभन्दा बढीको उत्पादन गरिसकेछौँ 34 वटा प्रकारका औषधिहरू अहिले पनि बनाइसकेछौँ औषधि बनाउनु नै यसको सबैभन्दा पहिलो ध्येय राखौँ यति भन्दै वार्षिक प्रतिवेदनलाई म अक्षरश वाचन गरिनँ मेरो सम्बोधनमा कुनै त्रुटि भएला यसलाई चाहिँ प्राविधिक र मेरो व्यक्तिगत कमजोरी भने क्षमा दिनुहुनेछ
भगवान धनवन्तरीले हामीलाई सद्बुद्धि दिउन् कि हामीले डुब्न लागेको सिमदारा वैद्यखानाले अब उकास्ने तर्फ लागौं सबैको सहयोग र समन्वय यसमा जरुरी छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालय श्रीमान सचिव ज्यूहरुको दूरदर्शिताले नै अहिले हामीले यो सबै गर्न सकेका छौं माननीय मन्त्री ज्यू आइसकेपछि समितिलाई पूर्णता दिनुभएछ भएको छ समिति थप गतिशील भएको छ यसका उत्पादनका कामहरुलाई अब हामी सबै कर्मचारी वर्गले मिलेर यसलाई पूर्ण रूपमा स्थापित गराउन नै आजको हाम्रो प्रण राखौं यति प्रण राख्दै हामी कर्ममा विश्वास गरौं हामी धेरै यो दायाँ बायाँ वरिपरि चक्करहरुमा नलागौं कर्ममा विश्वास गरौं यति कुरा राख्दै र धेरै कुरा भन्ने थियो समयको जहिले पनि हामीलाई पाबन्दी हुन्छ विशेष गरी आजका प्रमुख अतिथि ज्यू र श्रीमान सचिव ज्यूहरु सबैलाई यो वैद्यखानामा धेरै पछाडि भए पनि अभूतपूर्व रूपमा आइदिनु भयो हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यसैलाई पुनः धन्यवाद दिदै र विशेष आजको गरिमा बढाइदिनु भएको छ बाल्यकाल बितेको ठाउँ हो र हजुरको पिताजीले यसलाई चाहिँ धेरै अग्रतामा लगिदिनु भएको थियो त्यसलाई अब हजुरको यो अहिलेको वर्तमान नेतृत्वले पनि हामी समन्वय गर्न सहकार्य गर्न तयार छौँ यति भन्दै मेरो छोटो वक्तव्य धेरै कुराहरू भन्नुपर्नेछ आज हामीले नराम्रा कुराहरू भन्दैनौँ हामी कर्मठ भएर यसलाई उठाउनतिर लाग्नेछौँ भन्ने प्रण गर्दै मेरो यो जुन यो प्रतिवेदन प्रस्तुतिलाई चाहिँ धेरै छोट्याएर मैले मेरो आफ्ना बाणीलाई विराम दिएँ यसै क्रममा हाम्रो अतिथिज्यूहरू विशिष्ट अतिथिज्यूहरूको आगमन भइसकेको छ सो क्रमलाई निरन्तरता गराउँदै मेरा केही कमजोरी भएको भए भुलवश यसलाई चाहिँ क्षमा दिनुहुनेछ भन्ने कुरा राख्दै धन्यवाद सबैलाई धन्यवाद स्वागत दिन चाहन्छु नमस्कार